मसँग नेटबिन्स पनि छैन, मसँग PHP स्टोर्म पनि छैन, कोड त रन गर्नु पऱ्यो नि त। अब यस्तो केसमा चाहिँ कोड रन गर्नलाई बेटर भनेको चाहिँ इन केस कुनै पनि आइडी चलाउँदिनँ भने बेटर भनेको चाहिँ गो विथ भिजुअल स्टुडियो कोड, VS कोडमा चाहिँ काम गर्नु। यसमा यो हामीले प्रोजेक्ट गर्दाखेरि लेखाएको थिएँ नि, सो त्यही चिज, त्यही एडिटर चाहिँ त्यसलाई युज गर्दा हुन्छ। ओके, मैले अहिलेको लागि चाहिँ VS कोड युज गरेँ है। फेरि ओपन फोल्डर गरिदिएँ, HTML मा लारावेलमा 800। ओके, यसलाई युज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। कोड लेख्ने ठाउँ हो, जुनमा लेखे पनि हुन्छ। तपाईँहरूलाई सुरुमा बानी नपुरुन्जेलसम्म मात्रै गाह्रो हुन्छ भनेर मात्रै हो होइन, तर युज टु भइसकेपछि प्रब्लम आउँदैन। अब आजको क्लासमा चाहिँ म कहाँबाट कुरा सुरु गर्छु भने के को बारेमा कुरा गर्छु भने नि, जस्तो हामीसँग यो सिस्टम एप्लिकेसन छ, मिन्स एउटा एप्लिकेसन क्रिएट गर्दैछौँ, लारावेलको कोड लेख्दैछौँ नि। मैले अहिलेसम्म लारावेलको कोडमा तपाईँहरूलाई लगइन कसरी गर्ने भन्ने कुरा सिकाएको छैन नि त। एप्लिकेसन हो, लगइन सिस्टम त म्यानेज गर्नु पऱ्यो, अथेन्टिकेसन म्यानेज गर्नु पऱ्यो। लारावेलले एउटा फिचर प्रोभाइड गरिदिएको छ अथेन्टिकेसन ह्यान्डल गर्नको लागि। लारावेल आफैले नै युजरलाई रजिस्ट्रेसन, अथेन्टिकेसनहरू सबै कुराहरू आफै ह्यान्डल गरिदिन्छ। फर द्याट वी हेभ टु इन्टिग्रेट। जस्तो यो भ्यू जुन छ नि, यो त डिफल्ट होम पेज हो नि त। यो भ्यूमा कहीँ पनि रजिस्टर लगइन भन्ने चिज केही पनि दिएको छ त छैन। मलाई अब लगइन इम्प्लिमेन्ट गर्नु पऱ्यो, मलाई लगइन बनाउनु पऱ्यो, अथेन्टिकेसन मोड्युल युज गर्नु पऱ्यो। अथेन्टिकेसन भनेको युजरको लगइन म्यानेज गर्नु पऱ्यो भने लारावेल हेज अलरेडी डेभलप अ सिस्टम जहाँबाट चाहिँ हामीले लगइन युज गर्न सक्छौँ। त्यो सिस्टम युज गर्नको लागि लारावेलमा वी निड टु इन्स्टल अ प्याकेज, एउटा प्याकेज इन्स्टल गर्नुपर्छ। प्याकेज कसरी इन्स्टल गर्ने भन्ने कुरा मैले सिकाइसकेको छु, इफ यु डु रिमेम्बर इट। इन्टरभेन्सन भन्ने प्याकेज हामीले इन्स्टल गरेको छौँ नि। सो लाइकवाइज यदि मलाई यहाँनिरबाट लारावेलमा लगइन सिस्टम लेख्नु पऱ्यो भने, लगइन बनाउनु पऱ्यो भने वी हेभ टु युज अ प्याकेज कल लारावेल युआई। लारावेल युआई भन्ने प्याकेज छ, त्यसलाई इन्स्टल गर्ने। कसरी इन्स्टल गर्ने प्याकेजलाई? कम्पोजर रिक्वायर प्याकेजको नेम। सो यो प्याकेजको नेम चाहिँ लारावेल/UI हो। सो यसलाई इन्स्टलमा हालिदिने। इट विल डाउनलोड योर लारावेलको यो प्याकेजलाई, लारावेल युआई भन्ने प्याकेजलाई। यो युआई प्याकेजले तपाईँले दिने भनेको लारावेलको इन्टरफेस, आई मिन भ्यूको इन्टरफेस, युजर इन्टरफेस प्लस लगइन अथेन्टिकेसनको एक्सेस दिन्छ। अब त्यसको लागि के लेख्ने भन्ने कुरा त बाँकी नै छ, पहिला यसलाई इन्स्टल गरिसकौँ है। अहिलेसम्म हामीले यो होम पेजमा हेर्ने भने वी डु नट ह्याभ एनी प्लेस फर लगइन रजिस्टर, केही पनि छैन नि त। तर यो लारावेलको युआईलाई इम्प्लिमेन्ट गर्ने बित्तिकै, यसलाई इन्टिग्रेसनको लागि स्टार्ट गर्ने बित्तिकै वी विल गेट द्याट भ्यू। त्यो भ्यूहरू हामीले यहाँ पाउँछौँ। सो फर्स्ट अफ अल डाउनलोड सकिनु पऱ्यो, डाउनलोड नसकिकन त कामै छैन यो होइन। म यो टर्मिनललाई चाहिँ यहाँबाट डिट्याच गर्छु है, र बाँकी टर्मिनल चाहिँ यता आयो। एकैछिन टाइम लाग्छ त्यसलाई इन्स्टल गर्नलाई, बिकज पुरानो क्यास र नयाँ क्यासमा चेन्जहरू चेक गर्छ, नयाँ क्यास फेच गर्छ, नयाँ डेटा फेच गर्छ सर्भरबाट। त्यसपछि नाउ लारावेलले डिफल्ट के दिन्छ अथेन्टिकेसन गर्नको लागि भन्ने कुरा आयो है त। लारावेलले रजिस्ट्रेसन दिन्छ, डिफल्ट रजिस्टर दिन्छ, लगइन दिन्छ, ड्यासबोर्ड दिन्छ, लगआउट दिन्छ, फर्गेट पासवर्ड दिन्छ। सो यो 5वटा जुन काम छ नि, त्यो 5वटा काम लारावेलले आफै म्यानेज गरिदिएको छ। द्याट्स वाइ वी जस्ट ह्याभ टु युज दोज प्याकेजमा भएको फिचर्सहरूलाई युज मात्रै गर्ने हो यसमा। त्यो भएको कारणले गर्दाखेरि यसमा गाह्रो चाहिँ छैन यसको लागि है त। ओके, कस्तो स्लो छ इन्टरनेट, सो एकछिन टाइम लाग्छ यो डाउनलोड गर्नलाई। फेरि लारावेलको अरू कामहरू पनि इन्टरनेट बेस्डमै डिपेन्डेन्ट छ। जस्तो यो एउटा काम भयो। द नेक्स्ट थिङ इज रिगार्डिङ हामीले पढ्नुपर्ने अब बाँकी अर्को कुरा भनेको चाहिँ के को बारेमा छ भने मिडलवेयरहरूको बारेमा छ। त्यो मिडलवेयर बनाउनको लागि वी निड लगइन हुनै पर्छ। द नेक्स्ट थिङ द्याट वी हेभ टु सी, अब लारावेलमा बाँकी भएको भनेको हेर्नुपर्ने भनेको मेल पठाउने कुराहरू। मेल पठाउनको लागि एसएमटिपी चाहियो। एसएमटिपी भनेको पनि लाइभ सर्भर नै हुनुपर्छ। अब अनलाइन नभइकन त मेल जाँदैन, लोकल मात्रैमा त मेल पठाउनु मिल्दैन। सो अबको कामहरू भनेको वी हेभ टु बी डिपेन्डेन्ट ओभर इन्टरनेट डिपेन्डेन्ट हुनुपर्छ। अब यो कहिले सकिन्छ डाउनलोड? बाँकी छ अपडेट र डिलिटको लागि बाँकी छ क्रुड अपरेसनको, त्यो पनि म सिकाउँछु। पहिला यो चाहिँ गरौँ, अनि त्यसपछि अपडेट डिलिट पठाउँछु त्यसमा भनेको।
खै क्यासबाट किन नतान्ने हो ठिक त ठिकै छ तर डाउनलोड भएन क्या कम्पोजर स्लो भयो क्या आज यो त टाइम लाग्छ त्यो हामीले कमान्ड गर्छौँ नि त्यो चाहिँ कन्सोलमा लेखा हुन्छ कस्तो के चाहिँ जस्तै यो हामीले कम्पोजरको लेखा नि यो कम्पोजरको कमान्ड यो कम्पोजर भनेको सफ्टवेयर हो नि यो कम्पोजर सफ्टवेयर अलरेडी इन्स्टल गरेको हुन्छ हामीले इन्स्टल गऱ्यौँ नि सफ्टवेयर त्यो राउटमा जो कन्सोल हुन्छ नि त्यस्तै खाले त्यसमा लेखा हुन्छ राउटको होइन यो सफ्टवेयर हो कि कम्पोजर भनेको चाहिँ कम्पोजर इज अ सफ्टवेयर त्यो सफ्टवेयरलाई कमान्ड दिएको जस्तो पिएचपी भनेको के हो प्रोग्रामिङ ल्याङ्ग्वेज हो नि पिएचपी एक्जिक्युट कसरी हुन्छ मैले सर्भरमा गएर कुनै फाइललाई रन गरेँ भने पिएचपी एक्जिक्युट त हुन्छ नि त कोड हो नि त त्यो कोड त एक्जिक्युट हुन्छ नि त्यो कोडले कसरी काम गर्छ एक्जिक्युट कसरी हुन्छ सर्भरमा गएर त्यो पिएचपीको लागि केही कमान्ड त राखेको हुन्छ नि त सर्भरमा त सर्भरले के गर्छ भने पिएचपी कहाँबाट एक्जिक्युट गर्ने भन्ने कुरा पिएचपीको कम्पाइलरमा पठाउँछ नि त्यो पिएचपी कम्पाइलर भनेको हाम्रो एसिडक्सको पिएचपी भन्ने फोल्डर हो सो त्यो कम्पाइलरले के गर्छ पिएचपीमा आएको कमान्डलाई पिएचपीमा आएको कोडलाई एक्जिक्युट गर्छ एक्जिक्युट गरेर केही कुरा आउटपुट निकाल्छ नि यो कम्पोजर भनेको पनि त्यस्तै सफ्टवेयर हो कि सो काइन्ड अफ पिएचपी जस्तै तर यो के बेसिसमा रन हुन्छ भने पिएचपीको बेसिसमा रन हुन्छ कि सो कम्पोजरले के गरिदिन्छ भने त्यो कम्पोजर रिक्वायर भनेर कमान्ड लेखिरहेको छ नि त्यो कम्पोजर रिक्वायरले के गर्छ भने कम्पोजरको एउटा लोकेसन हुन्छ प्याकेजेस भन्ने ठाउँ हुन्छ यसले कमान्ड रन गर्ने होइन यसले के अरे गर्ने होइन कि राउट जस्तै कल गर्ने होइन यसले के गर्ने हो भने प्याकेजेस डट कम्पोजर डट प्याकेजेस डट भन्ने छ कम भन्ने छ कि त्यहाँ चाहिँ गएर उसले के गरिदिन्छ भने यो जुन प्याकेजको नेम पठाउँदैछु नि यो प्याकेजको नेम सर्च गर्छ त्यहाँ सो त्यहाँ भएको त्यो प्याकेजमा जे सोर्स कोड हुन्छ नि त्यो सोर्स कोडलाई चाहिँ यसले डाउनलोड गर्छ त्यो डाउनलोड गरेर हाम्रो भेन्डर भन्ने फोल्डरमा लगेर राखिदिन्छ अनि त्यो भेन्डर फोल्डरमा भएको कन्फिगरेसनलाई चाहिँ हाम्रो लारेभेलमा लिङ्क गर्ने काम गर्छ सो यो भनेको चाहिँ कन्सोल जसरी काम गर्ने होइन कन्सोलकोबाट काम गर्ने होइन यसले चाहिँ आफ्नै हो यो कम्पोजर भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टमको सफ्टवेयर हो सो यो प्रोजेक्टसँग रिलेटेड भन्दा पनि अपरेटिङ सिस्टमसँग रिलेटेड कुरा हो सो यसले चाहिँ प्याकेजेसबाट चाहिँ डाउनलोड गर्ने हो डेटालाई सो सर्भरहरूबाट तान्दाखेरि हामीले तान्ने भनेको यहाँबाट जुन यो प्याकेज डाउनलोड गर्दैछौँ नि यो प्याकेज डाउनलोड गर्ने भनेको चाहिँ हामीसँग अलरेडी भएर लोकेसनमा हामीसँगै भएको ठाउँबाट डाटा तानेको होइन यसले चाहिँ कहाँबाट तानेको भने अनलाइन सर्भरबाट तानेको जुन चाहिँ कहाँ छ भने कम्पोजरको आफ्नै प्याकेज स्टोर गर्ने ठाउँ छ त्यहाँ स्टोर्ड हुन्छ त्यो स्टोर गरेको ठाउँबाट चाहिँ तानियो द्याट्स वाइ यो स्लो हुनेको रिजन भनेको पनि त्यही हो कि अब अहिलेलाई डाउनलोड कहाँबाट गरिदियो यसले फेरि भने क्यासबाटै डाउनलोड गरिदियो मैले कुनै नयाँ प्याकेज डाउनलोड गरेँ भने कम्पोजरले मेरो लोकल भनेको मेरो ल्यापटपमै एउटा क्यासिङ मेन्टेन गरेर राखिदिन्छ त्यो क्यासमा लगेर त्यो कोडलाई ल्याएर राखिदिएको हुन्छ सो फर्स्ट अफ अल इट विल सर्च फर द्याट कोड त्यो कोड खोज्छ पहिला लाइभ सर्भरमा अनलाइन अनि अनलाइन सर्भरमा कहीँ पनि नभेटेपछि त्यसले के गर्छ भने मेरो लोकल क्यास खोज्छ सो लोकल क्यासमा छ भने मलाई लोकल क्यासबाट डाउनलोड गरेर दिन्छ नाउ यति गरिसकेपछि प्याकेज डाउनलोड भयो डन है द नेक्स्ट थिङ इज यु हेभ टु आइदर पब्लिस द प्याकेज पब्लिस गरे पनि हुन्छ नगरे पनि हुन्छ इन केस प्याकेज पब्लिस गर्नु पऱ्यो भने पिएचपी आर्टिसन भेन्डर कलन पब्लिस गरिदिनु पऱ्यो यो भेन्डर कलन पब्लिस गरिसकेपछि यहाँनिरबाट लारावेल युआई भनेर कतै होला लारावेल युआई छ त छैन नि सर्भिस प्रोभाइडरमा छैन भने नगरे पनि हुन्छ यसलाई पब्लिस नगरे पनि हुन्छ है ओके सो मैले यसलाई एन्ड गरिदिएँ त्यसो भने अब कसरी क्रिएट गर्ने त लगइन यहाँ यतिकै मात्रै गरेर हेऱ्यो भने लगइन हुँदैन कहीँ पनि नाउ लगइन क्रिएट गर्ने बेलामा हामीले डेटा फेच गर्ने भनेको एउटा वेबको यो राउट हो नि जुन यो राउटमा पनि आउँछ सो राउटमा गएर हेर्ने हो भने अहिले मलाई लगइनको लागि कहीँ केही पनि छैन तर वी हेभ अ कमान्ड लारावेलमा एउटा कमान्ड छ जसले लगइनको यो अथेन्टिकेसनको मोड्युल चाहिँ क्रिएट गरिदिन्छ एन्ड द्याट कमान्ड इज पिएचपी आर्टिसन युआई कलन अथ पिएचपी आर्टिसन युआई कलन अथ भन्ने कमान्डलाई यहाँ राखिदिने भयो भने त्यसले अथेन्टिकेसन स्काफोल्डिङ जेनेरेटेड सक्सेसफुली भनेर भनिरहेको छ नि त्यो भन्नुको रिजन चाहिँ यो वेबमा हामीलाई लगइन र रजिस्टरको राउट क्रिएट गरेर राखिदिन्छ क्या यसले आफै सो वेन एभर आई गो टु द्याट लगइनको राउटमा द्याट विल गिभ यु अ फर्म दिन्छ अब डिजाइन बिग्रिरहेको छ यो डिजाइन बिग्रिनुको मेन रिजन भनेको यसको जुन जेएस र सिएसएसको पाथ हेर्ने हो भने यो सिएसएस भन्ने फोल्डरभित्र मसँग एप डट सिएसएस छ त छैन जेएस पनि छैन नि त बिकज अफ द्याट हो अब त्यसलाई चाहिँ क्रिएट गर्नु पऱ्यो सो मलाई के चाहियो भने यो रिसोर्सेसमा होइन कि पब्लिक डिरेक्टरीको सिएसएस भन्ने फोल्डरभित्र आई निड अ फाइल कल्ड एप डट सिएसएस त्यो एप डट सिएसएसमा चाहिँ बुटस्ट्र्याप लिङ्क गरेको हुनुपर्छ नाउ अब अहिले
एउटा सानो कुरा, पहिला म त्यो अथेन्टिकेसन जोड्नुभन्दा अगाडि पहिला एउटा सानो कुरा गर्छु। जस्तो मैले अथेन्टिकेसनको जुन त्यो भ्यू लोड भयो नि, त्यो भ्यू कसरी लोड हुन्छ भने लारावेलमा टेम्प्लेटिङ हुन्छ, HTML टेम्प्लेट। पहिला म टेम्प्लेटको कुरा गर्छु, त्यसपछि भ्यूको कुरा गर्छु, त्यस पछाडिबाट एउटा बल्ल म लारावेलको यो युआईको काम गर्छु, है त। जस्तो एउटा वेबसाइटमा हामीले ब्याकएन्ड फ्रन्ट एन्ड हुन्छ नि, हैन? ब्याकएन्डमा कस्तो हुन्छ भने मसँग भ्यू भनेको त यो हो नि त। यहाँ चाहिँ पहिला हामीले HTML मा वेबसाइटहरु अथवा PHP को वेबसाइट बनाउने बेलामा हामीले टेम्प्लेट ब्रेकडाउन गरेको थियो नि, हेडर फुटर साइड बार भनेर कन्टेन्ट भनेर ब्रेकडाउन गरिरहेको हुन्छ नि। सेम लजिक हो यहाँ पनि टेम्प्लेटिङ भनेको। मलाई के चाहियो भने मेरो वेबमा साइड बारको सेक्सन एउटा छ, हेडरको सेक्सन एउटा छ, फुटरको सेक्सन एउटा छ, बाँकी भनेको बिचको त हाम्रो कन्टेन्ट हो नि त यो सेक्सन त। यो कन्टेन्ट जहिले पनि के हुन्छ भने डाइनामिक हुन्छ, बाँकी अरु कुरा सबै के हुन्छ यसमा फिक्स्ड हुन्छ, स्ट्याटिक हुन्छ नि। अब भयो कुरा के भन्दाखेरि मलाई एउटा HTML बनाउनु पर्यो, मलाई वेबसाइट्सहरु बनाउनु पर्यो या वेब बेस्ड एप्लिकेसन्सहरु बनाउनु पर्यो भने यो पेज त रिपिट हुँदै जान्छ नि, यो स्ट्रक्चर त। बिचको कन्टेन्ट के हुन्छ भन्ने कुरा चाहिएन, त्यो भनेको मेजर कुरा भएन, कन्सर्नको कुरा भएन अहिलेको लागि। सो मेरो बिचको कन्टेन्ट के हुन्छ भन्ने कुरा मलाई थाहा छैन, तर त्यो साइड बार हेडर फुटरहरु जहिले पनि फिक्स हुन्छ। पहिलाको पहिला हामीले कोड लेख्दाखेरि, आई मिन कस्टम PHP मा हामीले कोड लेख्दाखेरि के गर्थ्यो, एपी सेक्सनलाई सेपरेट गर्थ्यो, यो सेक्सनलाई सेपरेट गर्थ्यो, यो सेक्सनलाई सेपरेट गर्थ्यो र यसलाई एउटा पेजमा लगेर जोड्ने काम गर्थ्यो नि। टुक्रा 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 ब्रेकडाउन गर्यो, अनि त्यसपछि जुन पेजमा मलाई बनाउनु पर्यो त्यसमा लगेर एट्याच गर्थ्यो, हैन? अनि एट्याच गरेर चलाउँथ्यो। अब के भयो भने नि अबको कन्सेप्टमा चाहिँ लारावेलमा चाहिँ के गर्छौँ भने टेम्प्लेटिङ त्यसरी गरिँदैन। लारावेलमा चाहिँ हामी के बनाउँछौँ भने यो बिचको सेक्सन बनाउँदैन, यो कन्टेन्ट जुन छ यो कन्टेन्ट बनाउँदैन। सो वी क्रिएट अ पेज, एउटा पेज बनाउँछौँ यस्तो, बिचको कन्टेन्ट बाहेकको कन्टेन्टै हुँदैन क्या, त्यहाँ सेक्सनै हुँदैन, त्यो पार्टै हुँदैन। सो यति मात्रै बनायो भने अब बिचमा खाली ठाउँ छुट्यो। सो अब मलाई त्यहाँ केही पनि पेज बनाउनु पर्यो भने मलाई लिस्टिङ पेज बनाउनु पर्यो, यो बिचको सेक्सनमा टेबल चाहियो, मलाई फर्म बनाउनु पर्यो, बिचको ठाउँमा के चाहियो मलाई फर्म बनाउनु पर्यो। काइन्ड अफ पजल जस्तो भयो नि त यो, हैन? एउटा बक्स भयो, बक्समा आई मिन एउटा के रे तलपट्टिको प्लेट भयो, प्लेटमा मसँग खाली ठाउँहरू भयो। सो आई ह्याभ अ डिफ्रेन्ट साइजको त्यो डिजाइनहरू, मतलब आई ह्याभ अ डिफ्रेन्ट साइजको पजल्सहरू, जुन पजलले चाहिँ यो फिल गर्न सक्छ। सो त्यो डिजाइनको पजललाई ल्याएर मैले यहाँ एट्याच गरिदिएँ भने अब मेरो टेम्प्लेट क्रिएट हुने भयो नि। सो सिम्पली हाम्रो वेबसाइट भनेको कसरी बनाइरहेको हुन्छ, लारावेलले थीम कसरी डिजाइन गरिरहेको हुन्छ नि, काइन्ड अफ अब लेयरको रूपमा। पछाडिपट्टि मसँग ब्याकग्राउन्डमा एउटा लेयर भयो, दिस लेयर डज नट कन्टेन्ट योर कन्टेन्टलाई, यसभित्र कन्टेन्ट चाहिँ हुँदैन, बाँकीहरू सबै चिज हुन्छ, जुन स्ट्याटिक कुरा छ त्यो सबै चिज हुन्छ। मलाई कन्टेन्ट बनाउनु पर्यो भने म अर्को एउटा पेज क्रिएट गर्छु जहाँ चाहिँ मसँग कन्टेन्ट हुन्छ। जुन ठाउँ खाली छ त्यो खाली ठाउँमा मैले कन्टेन्टलाई ल्याएर यदि राखिदिने हो भने, यसरी ल्याएर राखिदिने हो भने अब हेऱ्यो भने यहाँनिर कन्टेन्ट के अरे डिजाइन पनि आइरहेछ, लेआउट पनि आइरहेछ, प्लस मेरो कन्टेन्ट पनि आइरहेको छ नि। बिकज अफ द्याट लारावेल विल क्रिएट डिफ्रेन्ट लेआउट्सहरू, लेआउटलाई ब्रेकडाउन गर्ने गर्छौँ। कसरी ब्रेकडाउन गर्छौँ भने वी डु नट ब्रेकडाउन हेडर फुटर साइड बार ब्ला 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 भनेर, वी क्रिएट अ थीम कल्ड लेआउट। हामी एउटा थीम बनाउँछौँ जसलाई लेआउट भन्छौँ। दिस इज योर लेआउट, द्याट इज योर आर्किटेक्चर अफ अ भ्यू, एउटा भ्यूको आर्किटेक्चर बनाउँछौँ। यो आर्किटेक्चरमा मलाई अब जे चाहिन्छ नि, कन्टेन्ट जे चाहिन्छ नि, कुनै एउटा लिस्टिङ गर्ने पेज बनाउनु पर्यो, लिस्टिङ बनाउने पेजमा मलाई यो बिचको सेक्सनमा लिस्ट मात्र राख्नु पर्नेछ, टेबल बनाउनु पर्नेछ, या मलाई फर्म बनाउने पेज चाहियो, बिचको ठाउँमा फर्म बनाउँछ, बाँकीहरू सबै त फिक्स हो नि त, हैन? सो त्यो गराउनको लागि चाहिँ वाट वी डु इज वी क्रिएट एन आर्किटेक्चर लाइक दिस के, यस्तो आर्किटेक्चर बनाउँछौँ विदाउट द कन्टेन्ट। तर यहाँ त डाटा फिल गर्नुपर्छ, त्यो डाटा फिल गर्नको लागि चाहिँ सेक्सन राख्छौँ यहाँ, है? लेआउटमा एउटा लेआउट भयो, त्यही एउटा लेआउटलाई मलाई जुन जुन डिजाइन क्रिएट गर्नुपर्ने छ त्यो डिजाइन क्रिएट गर्नुपर्ने पेजेसहरूमा चाहिँ एक्सटेन्ड गरेर हामी चलाउँछौँ। नाउ फर द्याट कसरी लेख्ने त, अब यो डिजाइनलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा। अब जस्तो अहिलेको लागि जुन यो लगइनको पेज युज भइरहेको छ नि, यो लगइनको पेज युज भइरहेछ, त्यस्तै गरेर वी ह्याभ अनदर फर रजिस्ट्रेसनको लागि पनि छ नि त। यो सबैले युज गर्ने भनेको चाहिँ एउटा भ्यू हो, त्यो भनेको चाहिँ कहाँ हो भने वेन एभर यु रन द्याट कमान्ड, जसले चाहिँ मलाई यो लगइनको अथेन्टिकेसन स्काफोल्डिङ जेनेरेट गरिदिन्छ नि, यो कमान्ड रन गर्ने बित्तिकै तपाईँको भ्यू भन्ने फोल्डरभित्र दुईवटा फोल्डर क्रिएट हुन्छ, एउटा अथ भन्ने फोल्डर क्रिएट हुन्छ र अर्को चाहिँ लेआउट्स भन्ने फोल्डर क्रिएट हुन्छ। यो अथ भन्ने फोल्डरभित्र तपाईँसँग लगइन, रजिस्टर, भेरिफाई गर्नेदेखि लिएर पासवर्ड रिसेटदेखि लिएर सबै ब्लेडहरू हुन्छ, भ्यूहरू हुन्छ।
र लेआउट्स भन्ने फोल्डरभित्र चाहिँ यु विल ह्याभ अ डिफाइन्ड लेआउट कल्ड app.blade.php। यो app.blade.php भनेको चाहिँ आर्किटेक्चर हो, जुन अघि मैले डिजाइनको स्ट्रक्चर भने नि त्यो चाहिँ यो आर्किटेक्चर हो। अहिलेलाई यसमा गएर हेर्यो भने यहाँनिर स्क्रिप्ट लेखिरहेको छ, मलाई जाभास्क्रिप्ट चाहिएन अहिलेलाई, मैले डिलिट गरिदिएँ जाभास्क्रिप्टलाई। अर्को यहाँनिरबाट लिङ्कमा स्टाइलको लिङ्कमा app.css लाई लोड गरिरहेको छ नि, यो पनि मलाई अहिलेलाई चाहिएन अरे, लेट्स चाहिँ मैले त्यसलाई पनि डिलिट गरेँ। किन भन्दाखेरि आम गोइङ टु युज बुटस्ट्र्याप ओभर दिस डिजाइन। सो मलाई यहाँ बुटस्ट्र्याप लोड गर्नको लागि पहिला मैले स्क्रिप्टको सट्टामा यहाँनिर एउटा लिङ्क ट्यागलाई कल गर्ने। सो लिङ्क ट्याग लेख्नु पऱ्यो भने लिङ्क हो, यसको लागि लेख्ने href चाहियो। द्याट href इज एसेट भन्ने फोल्डरभित्र css भन्ने फोल्डरभित्र मसँग bootstrap.min.css छ। अब यदि अहिलेलाई यो डिजाइनलाई रिलोड गरेर हेर्यो भने यो डिजाइन आयो नि, यो रजिस्ट्रेसन गर्नको लागि लगइनमा गयो भने यो डिजाइनको प्लेनमा प्यालेटमा यदि हेर्ने हो भने यो माथिको हेडरको सेक्सन, त्यसपछि कन्टेन्टको सेक्सन छ नि, त्यति दुईटा मात्रै सेक्सन छ नि। यो हेडरको सेक्सनको जुन डिजाइन छ र रजिस्टर गर्ने ब्लेडमा आउने डिजाइन छ यो एउटै छ। फर्मको स्ट्रक्चरमा पनि हेर्नु भने यो जुन आर्किटेक्चर छ नि, डिजाइन छ नि, यहाँ हेडरको राख्ने तरिका र यो ठाउँमा हेडर राख्ने तरिका एउटै छ। त्यस्तै गरी यो वर्ड्सहरू राख्ने तरिका डिजाइन वाइज हेर्नु भने सबै कमन छ नि त। यो सबै CSS बुटस्ट्र्यापको CSS हो। अब यो आर्किटेक्चरमा हेर्नु भने यो माथिपट्टिको भ्युज हुन्छ नि, यो सबै चिज स्ट्याटिक हो एक्सेप्ट के कुरा मात्रै भने यो फर्म मात्रै। फर्मदेखि बाहेक त अरू सबै त हाम्रो लेआउट हो नि त हो। अब यसलाई कसरी डिजाइन गर्छ त, कसरी आर्किटेक्ट गरिरहेको छ त लाराभेलले, त्यो कुरालाई है। जस्तो यो बनाउनको लागि, यो भ्यू क्रिएट गर्नको लागि नि सबैभन्दा पहिला जुन यो app.blade.php भन्दैछु नि, कहाँ छ त्यो लेआउट्स भन्ने फोल्डरभित्र छ नि। जस्तो यदि मैले यो लगइनको पेजलाई हेर्ने नि, यसको भ्यू भनेको /login मा पठाइरहेको राउटलाई, सो /login राउटले लोड गर्ने फाइल भनेको भ्युज भित्रको फाइल चाहिँ है। भ्युज भन्ने फोल्डरभित्रको यो अथ भन्ने फोल्डर छ नि, यो अथ भन्ने फोल्डरभित्रको login.blade.php छ नि, हो यो चाहिँ तपाईँको लगइन गर्ने फर्म हो। यहाँ चाहिँ फर्म आउँछ। यो पेजमा के कोड लेखेको छ भन्ने कुरामा हेर्ने हो भने यो डिजाइन जुन छ नि, यो डिजाइन चाहिँ यहाँ कल गरिरहेको छ। तर कसरी भने नि, यो पेजमा हेर्नु भने सबैभन्दा माथिपट्टि एक्सटेन्सले layouts.app भनेर कल गर्दैछ नि, त्यो एक्सटेन्स भनेको लेआउटलाई यदि मैले ड्र्याग गर्नु पर्यो भने वी हेभ टु कल द्याट सेक्सन। फर इक्जाम्पल मैले यो कन्टेन्ट भन्ने सेक्सन जुन छ नि, यति कोडलाई यहाँबाट कट गरेँ अहिलेलाई, त्यति कोडलाई कट गरेँ भने जस्ट त्यो फर्म मात्रै गायब छ नि त्यहाँबाट। अब यो लेआउट्सले पोइन्ट गरेको एप भनेको यो लेआउट्स भन्ने फोल्डरभित्रको app.blade.php फाइल हो। यो app.blade.php फाइलमा हेर्ने हो भने कति लेखेको रहेछ भने यति कोड लेखेको रहेछ नि त, मिन्स आवर डिजाइन मात्रै छ। रजिस्टरको सेक्सनमा गएर हेऱ्यो भने त मसँग फर्म आइरहेको छ, लगइनको सेक्सनमा हेऱ्यो भने त त्यो फर्म मैले कट गरेको थिएँ नि त, मिन्स दिस इज आवर लेआउट। अब यो लेआउटमा मलाई चाहियो के, यहाँनिर फर्म चाहियो नि बिचमा लगइन गर्ने फर्म। त्यो लगइन गर्ने फर्म त यो login.blade.php मा लेख्नु पऱ्यो नि। तपाईँले यो ठाउँमा गएर डाइरेक्टली फर्म ट्याग लेखेर डाइरेक्टली फर्म बनाउन थाल्नु भयो भने त्यो फर्म लोड गर्न मिल्दैन, त्यो फर्म लोड हुँदैन। लोड हुन्छ तर कसरी लोड हुन्छ भने आउट अफ योर HTML को बडी। फर इक्जाम्पल मैले फर्मको ट्याग लेखेको थिएँ त्यहाँनिर, यो कहाँ गयो HTML भन्दा बाहिर गयो, त्यो त स्ट्रक्चर त त्यो होइन नि त। जस्तो मैले यहाँनिर गएर प्याराग्राफ ट्याग लेखेर यसमा मैले लोरियम इप्समको टेक्स्ट लेखेँ भने त्यो लोरियम इप्सम त लोड हुन्छ नि त यहाँनिर, तर कहाँ लोड हुन्छ, यो बाहिर लोड हुन्छ। मलाई त्यो कहाँ चाहिएको, भित्र। कहाँ भित्र चाहियो, यो लोड भइसकेपछि यहाँभित्र चाहियो भने हामी अब लेआउटलाई चेन्ज गर्छौँ। सो यो एपको लेआउटमा हामी अब कोड लेख्छौँ। जस्तो सबैभन्दा पहिला मलाई त्यो माथिको नेभिगेसन चाहियो नि त, त्यो नेभिगेसन भनेको न्याभ ट्यागले दिन्छ, सो त्यो माथिको नेभिगेसन भयो। यो नेभिगेसन सकिसकेपछि अब मलाई यहाँ कन्टेन्ट चाहियो नि। जस्तो यो कोडलाई पनि अहिले म हटाइदिन्छु यहाँबाट होइन। यो मेरो लेआउटमा यदि हेर्ने हो भने यो न्याभ ट्याग सकिएपछि, न्याभ ट्याग भनेको त यो नेभिगेसन हो, यो नेभिगेसन सकिएपछि मलाई यो कन्टेन्ट अनि बल्ल बडीमा लोड हुनु पऱ्यो। फर द्याट आई निड टु क्रिएट अ कन्टेनर। मलाई यहाँ के चाहियो भने कन्टेनर चाहियो, कन्टेनर भनेको मेरो मेन कन्टेन्ट चाहियो। द्याट्स वाइ हामी यहाँ के क्रिएट गर्छ भने एउटा ट्याग बनाइदिन्छौँ कि अहिलेलाई यहाँ मेन भन्ने ट्याग लेखिरहेको छ नि, द्याट इज फर अ कन्टेन्टको लागि। सो मैले एउटा मेन भन्ने ट्यागलाई कल गरिदिएँ, यो चाहिँ लाराभेलमा चाहिने क्लास के अरे ट्याग भयो। त्यसपछि मलाई के चाहिन्छ भने यसमा विथ कति राख्ने यो कन्टेनरको भन्ने कुरा हो। विच एभर मेन नै ट्याग नै युज गर्नुपर्छ भन्ने छैन, यु क्यान युज डिभ ट्याग अल्सो, डिभ ट्याग पनि लेख्न पाइन्छ। सो डिभ ट्याग लेखेर मैले यहाँनिर के गर्न सक्छु भने, ओहो कस्तो ट्याग भइरहेको, मैले यो डिभ ट्याग लेखेर मैले यो डिभमा क्लास राख्न सक्छु कि। जस्तो क्लास इक्वल्स टु
कन्टेनर लेट्स चाहिँ फ्लुइड भनेर राखिदिएँ, डन। अब कन्टेनर फ्लुइड लेख्यो भने बुटस्ट्र्यापको क्लास हो नि त। मलाई यो सेक्सनभित्र चाहिँ के चाहियो भने लगइनको पेजमा लेखेको जुन यो प्याराग्राफ ट्याग छ त्यो चाहिँ त्यहाँ चाहियो कि अब मलाई भने वाट आई निड टु डु इज आई ह्याभ टु राइट यहाँ कन्टेन्ट लेख्नु पऱ्यो नि त। मैले यदि यो ठाउँमा पी ट्याग लेखेर यहाँ गएर लोरियम इप्सम भनेर लेखिदिएँ भने अब जुनसुकै पेजबाट पनि मैले लोड गरेँ यो लगइन पेजमा पनि यही कन्टेन्ट आउँछ, रजिस्टरको पेजमा पनि यही कन्टेन्ट आउँछ। कन्टेन्ट त स्ट्याटिक होइन नि त, कन्टेन्ट हाम्रो के हो डाइनामिक, यो त लेआउट हो, स्ट्रक्चर हो। यो मलाई यो स्ट्रक्चरमा जे कन्टेन्ट आउँछ त्यो कन्टेन्ट फिड हुने ठाउँ यहाँ हो भने यहाँनिर गएर वी हेभ टु कल फर अ फङ्सन कल्ड इल्ड। इल्ड भन्ने फङ्सन कल गर्नुपर्छ। यो इल्ड भन्ने फङ्सन लारावेलले दिएको फङ्सन हो जसले कुनै पनि एउटा सेक्सनलाई चाहिँ यहाँ कल गर्न पठाउँछ। यसमा लेख्ने के भन्दाखेरि नेम अफ योर कन्टेन्ट। फर इक्जाम्पल मैले कन्टेन्ट भन्ने नेम दिइरहेको छु नि, दिस विल बी द सेक्सन। यो सेक्सन हो जुन चाहिँ हामीले कहाँ कल गर्छौँ भने, कहाँ क्रिएट गर्छौँ भने जुन लेआउट बनाउँदैछौँ, जुन स्ट्रक्चर डिजाइन गर्दैछौँ नि, हामी भ्यू डिजाइन गर्दैछौँ नि, त्यो भ्यूमा चाहिँ कल गर्छौँ। रिमेम्बर दिस थिङ है, पहिला आर्किटेक्चर बनाउँदैछौँ, स्ट्रक्चर क्रिएट गर्दैछौँ, स्केलेटन बनाउँदैछौँ, त्यो स्केलेटनमा कुन ठाउँमा के राख्ने भन्ने कुराको लागि खाली ठाउँ छोड्दैछौँ कि दिस इज द्याट ब्ल्याङ्क स्पेस। यो भनेको त्यो ब्ल्याङ्क स्पेस हो जहाँ चाहिँ मैले कन्टेन्ट पठाउनु पर्ने छ। पहिला आर्किटेक्चर बनाएँ, अब यो लगइन डट ब्लेड डट पिएचपी भनेको त भ्यू हो नि जुन लोड हुनु पर्यो। कति बेलामा जब मैले यो लगइनको पेज लोड गर्छु, लगइनको पेज लोड गर्ने बेलामा यहाँ लोड हुनु पर्यो। अब यहाँनिर बिचको जुन लेआउट छ नि, यो यसले एक्सटेन्ड गरेको लेआउट यो छ नि, यो लेआउटको यो कन्टेन्ट भन्ने जुन नेम क्रिएट गरिरहेको छ नि हो, यो नेमलाई चाहिँ अब यहाँ बनाउँछौँ। बिकज यो पेज भनेको त मेरो भ्यू हो, लगइन गर्ने फर्म हो। त्यो लगइन गर्ने फर्ममा जुन फर्म चाहिएको छ त्यो फर्म भनेको यो एपको ब्लेड भनेको चाहिँ यो एपको भ्यू हो नि त, लेआउट हो नि त। यो लेआउटको यो लोकेसनमा चाहिएको नि त त्यो फर्म त। सो त्यो लोकेसनलाई चाहिँ यहाँ डिफाइन गर्छौँ लाइक सेक्सन भनेर। एन्ड द्याट सेक्सन नेम सुड बी, तपाईँलाई कुन ठाउँमा के राख्नुपर्ने छ त्यो कन्टेन्ट भन्ने सेक्सन जुन छ नि, त्यो कन्टेन्ट भन्ने सेक्सन चाहिँ कहाँ डिफाइन छ त, अब यो यहाँ डिफाइन छ क्या लेआउटमा। सो लेआउटको यो कन्टेन्ट भन्ने सेक्सन कल गरेको ठाउँमा के बनाउने भन्ने कुरा चाहिँ यहाँ गएर डिफाइन गर्ने। अब त्यो जुन फर्म बनाउनु पर्छ, फर्मको चिज चाहिँ ट्याग चाहिँ यहाँ लेख्नु पऱ्यो कि हामीले। सो अहिलेलाई मैले यहाँ लोरियम इप्सम भनेर लेखिदिएँ भने त्यो लोरियम इप्सम ठ्याक्कै यहाँ तल आयो। मलाई इन्स्टेड अफ दिस लोरियम इप्सम चाहिएको चाहिँ यहाँ त फर्म हो, त्यो फर्मको कोड अघि मैले कट गरेर राखेको थिएँ नि यसरी हो, यही कट गरेको कोड चाहिएको। सो मैले अब यो सेक्सनलाई यहाँ एन्ड गर्नुको सट्टामा त्यहीँ अलरेडी सेक्सन लेखेकै छ नि, फर्मको डिजाइन त त्यही हो नि त। सो यतिलाई यहाँ कल गरिदिनु पऱ्यो, यतिलाई राख्यो भने अब यहाँ हाम्रो फर्म हुन्छ कि यसरी है। सो दिस इज हाउ वी डिजाइन आवर सोर्स कोडलाई। बुझ्यो यो? जहिले पनि एउटा लेआउटमा यु क्यान ह्याभ मल्टिपल सेक्सन्सहरू। जस्तो अब हेर्नु यो टाइटल लेखिरहेको छ नि, यो टाइटल जहिले पनि फिक्स छ नि। लगइन गर्ने पेजमा पनि मसँग यो टाइटल इज फिक्स, मलाई रजिस्टर गर्ने बेलामा पनि यो टाइटल इज फिक्स लारावेल भनेर। मलाई छुट्टै चाहियो क्या टाइटल, लगइन गर्ने बेलामा लगइन चाहियो अनि त्यस पछाडि रजिस्टर गर्ने बेलामा रजिस्टर भन्ने चाहियो। टाइटल डाइनामिक हुनु पऱ्यो। अहिले यहाँ जे कोड लेखेको छ यति, यसले त स्ट्याटिक दिइरहेको छ। म के गरिदिन्छु नि, यहाँ गएर पनि अर्को इल्ड गरिदिन्छु कि टाइटल भनेर। केमा? लेआउटमा। एप डट ब्लेड डट पिएचपी भनेको त लेआउट हो नि त। तर यो लेआउट यदि मैले लगइन गर्ने ब्लेडबाट कल गर्दैछु भने त्यहाँनिर टाइटलमा के आउनु पऱ्यो? लगइन भन्ने आउनु पऱ्यो। रजिस्टर गर्ने बेलामा रजिस्टर भन्ने आउनु पऱ्यो नि। यो सेक्सनले केलाई डिफाइन गर्दैछ भने यो लेआउटको बिचको कन्टेन्ट भन्ने सेक्सनलाई डिफाइन गर्दैछ। बिकज यो इल्डमा के पठाउने भन्ने कुरा त्यो कन्टेन्टले पठायो होइन। मलाई यो ठाउँमा के पठाउने भन्ने कुरा डिफाइन गर्नु पऱ्यो नि त अब। सो यो सेम चिज यहाँ डिफाइन गर्नु पऱ्यो। जुन ठाउँमा लेखे पनि हुन्छ, एक्सटेन्ड गर्यो पहिला, त्यसपछि एउटा सेक्सन डिफाइन गर्यो। यो सेक्सन त्यो @end सेक्सन लेखेपछि त सेक्सन सक्यो नि त। त्यो सकिएपछि मैले अर्को सेक्सन स्टार्ट गर्छु भने पनि पायो। अर्को सेक्सन लेखेर त्यो सेक्सनको नाम दिनु पऱ्यो टाइटल। टाइटलमा के लेख्ने भन्ने कुरा यहाँ डिफाइन गर्नु पऱ्यो। अनि यो टाइटललाई के गर्नु पऱ्यो, यहाँ गएर क्लोज गर्नु पऱ्यो। अब यो बिचमा लेख्ने भने त त्यो पेजको टाइटल लेख्ने हो नि त। जस्तो मैले यहाँबाट लगइन पेज भनेर लेखिदिएँ भने अब रजिस्टर गर्ने पेजमा यो लिङ्क जे छ त्यही आउँछ। बिकज टाइटल त खाली छ। त्यो इल्ड गर्ने सेक्सनमा मैले केही पनि पठाएको छैन नि त रजिस्टरबाट त। तर लगइन गर्ने पेजमा मैले के पठाउँदैछु, लगइन पेज भनेर पठाइरहेको छु नि। यहाँनिर त्यो सेक्सन कल गर्ने भयो। यो सेक्सनमा यदि हेर्ने हो भने, यो सेक्सनलाई यदि हेर्ने भने एक लाइनको सेक्सन लेखिरहेको छु नि, वान लाइन सेक्सन हो नि त्यो। वान लाइनको सेक्सन्सहरू हो भने, यदि त्यस्तो वान लाइनको सेक्सन्सहरू बनाउनु पर्ने छ भने नो निड टु एन्ड द्याट सेक्सन। सेक्सन एन्ड गर्नु पर्दैन।
यो सेक्सन भन्ने फङ्सनको फर्स्ट आर्गुमेन्ट द्याट सेक्सन नेम र सेकेन्ड आर्गुमेन्ट चाहिँ कन्टेन्ट। यति सिङ्गल लाइन स्टेटमेन्ट हो भने चाहिँ यति पढाइ पनि पुग्छ। दिस इज अनदर वे अफ क्रिएटिङ आवर सेक्सन्सहरूलाई। बुझ्यो यो कुरा? मिल्छ। डाटाबेसबाट पनि यो जुन भ्यू छ नि लगइन भ्यू, यो भ्यू बनाउने बेलामा म डाटाबेसबाट डाटा फेच गरेर यहाँ पठाउँछु भनेर लेख्यो भने चाहिँ त्यो पनि पाइन्छ है। यो पेजमा तपाईँले कन्ट्रोलरबाट जे डेटा पठाउनुहुन्छ नि सबै डेटा पठाउनु पाइन्छ। अब जस्तो कहिलेकाहीँ लगइन गर्ने पेजमा यो पेजमा मलाई केही चिज थप्नु पर्ला होइन, जस्तो मलाई युजरको रोल पनि थप्नु पर्यो भने यो त फर्म हो नि त। यहाँनिर डिजाइन द्याट फर्म, तपाईँलाई जुन स्ट्रक्चरमा चाहिन्छ त्यो स्ट्रक्चरमा डिजाइन गरिदिने। अब हेर्नु, अब जस्तो यहाँ रजिस्टर भन्ने ब्लेड छ नि, मलाई युजर रजिस्ट्रेसन चाहियो, यो डिप ट्यागमा लेखेको छु, द्याट्स वाइ यो माथिपट्टि एट्याच भइरहेको छ नि, किनभने यसको सिएसएस लेख्दाखेरि डिप ट्यागमा लेखेको छैन, केमा लेखेको छ त, यो मेन ट्यागमा लेखेको छ कि। सो मेन ट्याग भनेर लेखिदिएँ, अनि अर्को एउटा क्लास थपिदिएँ यसमा, त्यहाँनिर लेखेको थियो नि py4 भनेर। वाइ एक्सिसमा प्याडिङ युज गरेको, वाइ एक्सिस भनेको माथिको एक्सिसमा है। सो प्याडिङ 4 पिक्सलको के अरे 40 पिक्सल होला सायद त्यहाँनिर युज गरिरहेको हुन्छ। सो यसरी लेखिदिनु पऱ्यो। नाउ अब हेर्नु, मलाई यो रजिस्ट्रेसन ब्लेडमा गएर कुनै युजर रजिस्टर गर्नु पऱ्यो, लारावेलमा लगइन अथेन्टिकेसन कति सजिलो छ भन्ने कुरा अब हेर्नु यहाँ। द्याट वाज जस्ट रिगार्डिङ द भ्यू मात्रै, त्यो लगइनको भ्यू मात्रै हो, त्यो भ्यू मात्रै चेन्ज गरेको, त्यो लगइनमा मात्रै त्यति लेख्न पाइन्छ भने छैन, जहाँ पनि युज गर्न पाइन्छ त्यो लेआउटको स्ट्रक्चरलाई। अब यहाँ हेर्नु रजिस्ट्रेसन कति सजिलो छ। फर्स्ट अफ अल मैले नेम राखेँ, इमेल राखेँ होइन, अहिले मलाई अरू केही पनि राख्नुपर्ने छैन यो फर्ममा, आई मिन टेबलमा, द्याट्स वाइ यति। त्यसपछि मैले पासवर्ड राखिदिएँ यहाँनिर गएर। पासवर्ड चाहिँ मैले के क्रिएट गरिदिएँ भने पासवर्ड चाहिँ मैले ADMIN1234 भनेर राखेँ। यहाँनिर ADMIN12345 भनेर ऱ्यान्डम पासवर्ड राखेँ कि मिस्टेक पासवर्ड राखेँ, इनकरेक्ट राखेँ। रजिस्टर गर्नलाई पठायो भने द्याट विल भ्यालिडेट आवर युजर, डेटा भ्यालिडेसन पनि आफै लेखिदिन्छ यसले। सो मैले अब चाहिँ यहाँ के गरेँ भने ADMIN1234 लेखेँ, यहाँ पनि ADMIN1234 लेखेँ, करेक्ट छ युजर नेम र पासवर्ड दुइटै। अब यति राखेर रजिस्टर गरिदिने भने अझै पनि मिलेन भन्दैछ, के बिग्रियो त। अब राख्यो भने म लगइन भएँ। यो जुन पेज आइरहेको छ नि, लुक एट द युआरएल अल्सो। अघि लगइन गर्ने बेलामा पठाएको युआरएल वाज /login, अब पठाउँदाखेरि कहाँ गइरहेछ /home। मैले युजर नेममा मैले सन्देश भट्टराई भनेर युजरको नेम राखेको थिएँ नि, इमेल एड्रेस त्यो राखेको थिएँ, यहाँनिर क्रिएट भएको छ। यहाँनिर एउटा ड्रप डाउन छ, त्यो ड्रप डाउन लोड भएको छैन त्यहाँनिर। इट्स बिकज त्यो ड्रप डाउन लोड गर्नको लागि जाभास्क्रिप्ट चाहिन्छ, हामीले जाभास्क्रिप्ट लिङ्क गरेको छैनौँ यो पेजमा, किनभने यो ड्रप डाउन भनेको बुटस्ट्र्यापको जाभास्क्रिप्ट हो। सो बुटस्ट्र्यापको जाभास्क्रिप्ट लोड गर्नु पऱ्यो। बुटस्ट्र्यापको जाभास्क्रिप्ट लोड गर्नको लागि यो भ्युजमा हामीले लेआउट चलाइरहेको छ नि अहिलेलाई, यो लेआउटमा यहाँ स्क्रिप्टलाई लोड गरिरहेको छ नि लिङ्कलाई, त्यस्तै गरेर आई निड टु लिङ्क विथ जाभास्क्रिप्टको कोड पनि। सो जाभास्क्रिप्टको कोड लोड गर्नको लागि मलाई स्क्रिप्ट लोड गर्नुपर्छ। बुटस्ट्र्यापको जाभास्क्रिप्ट लोड गर्नको लागि 3टा फाइलहरू चाहिन्छ, एउटा बुटस्ट्र्यापको जाभास्क्रिप्ट चाहिन्छ, पपर.js चाहिन्छ र जेक्वेरी चाहिन्छ। जेक्वेरी नभइकन बुटस्ट्र्याप लोड हुँदैन। द्याट्स वाइ पहिला के गर्नु पऱ्यो, बुटस्ट्र्यापको के अरे जेक्वेरीको CDN चाहियो, code.jquery मा जानु पऱ्यो, कि त CDN सर्भर युज गर्ने कि त लोकलाइज सर्भर युज गर्ने। CDN सर्भर युज गर्ने नै यसको मिनिफाइड फाइललाई लिङ्क गरिदिने, यति स्क्रिप्ट जुन छ नि यो स्क्रिप्टलाई ल्याएर कल गरिदिने। अब हाम्रो इन्टरनेट स्लो चलिरहेको छ अहिले, मैले अझ CDN सर्भर युज गरिदिने के हुन्छ होला हालत, कहिले लोड हुने कहिले लोड हुने यो कुरा होइन। द्याट्स वाइ म CDN सर्भर चाहिँ लोड गर्दिनँ, म के गरिदिन्छु नि लोकलाइज गर्छु। लोकलाइज गर्नको लागि यो जुन जाभास्क्रिप्टको फाइल छ यसलाई सेभ गरिदिनु, पहिला डाउनलोड गरिदिनु कुनै एउटा लोकेसनमा। मैले अहिले डेस्कटपमा लगेर यसलाई सेभ गरिदिएँ। सो जेक्वेरी लोड भयो। अर्को फाइल हामीलाई चाहिने भनेको पपर.js हो, किनभने बुटस्ट्र्यापको भर्जन 4 ले लिङ्क गर्ने भनेको पपर.js बाट लिङ्क गर्छ। द्याट्स वाइ पपर चाहिन्छ। त्यो पपर कहाँबाट खोज्ने भन्ने कुरा। सो फर द्याट गो टु bootstrap.com मा, किनभने बुटस्ट्र्यापमा लिङ्क गरिदिने ठाउँ दिएको छ। यहाँनिरबाट गेट स्टार्टेडमा गएर हेऱ्यो भने कसरी बुटस्ट्र्यापलाई युज गर्ने भन्ने कुरा यहाँनिर CSS दिएको छ, यहाँनिर जेक्वेरी दिएको छ नि, 3टा यसलाई लिङ्क गर भनेर दिएको छ नि। आउट अफ द्याट आई निड दिस पपर, यो पपर.js हो नि त, मलाई चाहिन्छ त यो पपर.js को लिङ्क हो। मैले यो लिङ्कलाई पनि लोकलाइज गरेँ, मैले डाउनलोड गरेँ कि यसलाई पनि डाउनलोड गरेर सेभ गरिदिएँ अहिलेलाई डेस्कटपमै। अब बुटस्ट्र्याप त अलरेडी हामीले डाउनलोड गरेर राखिसकेको छ नि त, सो यो बुटस्ट्र्यापको JS त तान्नु परेन। नाउ मैले डेस्कटपमा राखेको छु यो डाउनलोडेड JSहरू, यो JS र यो JS हो दुईटा। यो दुईटा JSलाई यहाँबाट कट गरेँ,
यसलाई लगेर हाम्रो प्रोजेक्ट डिरेक्टरी, द्याट प्रोजेक्ट डिरेक्टरी इज लारावेल 800। यसको पब्लिक डिरेक्टरीमा जाभास्क्रिप्ट राख्ने डिरेक्टरी छ नि यहाँनिर, यहाँ गएर स्टोर गर्दै पेस्ट गर्दै भयो। अब यसलाई लिङ्क गर्नु पर्यो। द फर्स्ट लिङ्क द्याट आई निड टु लिङ्क हियर इज एसेट भित्र पब्लिक डिरेक्टरीमा जेएस भन्ने फोल्डर छ। जेएस भित्र जेक्वेरी ड्यास भर्खरै डाउनलोड गरेर राखेको फाइल छ नि यहाँनिर, यो जेएसमा गएर हेर्ने जेक्वेरी ड्यास 3.4.1.min.js छ नि, यो त्यसलाई राखिदिनु पऱ्यो कि यहाँ लिङ्क गर्नु पऱ्यो। जेक्वेरी ड्यास 3.4.1.min.js यो जाभास्क्रिप्ट। यो जाभास्क्रिप्ट पछि अर्को हामीलाई के चाहियो अब, पपर। सो पपरको लागि pper.min.js। त्यसपछि हामीलाई के चाहियो अब, बुटस्ट्र्याप। यति तीनटा जाभास्क्रिप्टलाई लिङ्क गरिदिएर अब फेरि यही लिङ्कलाई रिलोड गरेर हेर्ने भने यो ड्रपडाउन पनि आउँछ। लगइनको राउट एउटा, ड्यासबोर्डको राउट अर्को, लगआउटको राउट अर्को, थर्ड राउट भयो। रजिस्ट्रेसनको राउट एउटा, चारवटा राउट भयो। त्यस पछाडिपट्टिबाट लगइनमा गएर हेर्ने नि यहाँ फर्गेट योर पासवर्ड छ नि, फर्गेट योर पासवर्ड अर्को 5वटा। फर्गेट योर पासवर्ड इमेलको एक्टिभेसन थ्रुबाट हुन्छ, इमेलबाट थ्रु हुन्छ। सो इमेलबाट कसरी एक्टिभेट गर्ने भन्ने कुरालाई यसलाई कसरी उ गर्ने भन्ने कुरा चाहिँ म एसएमटिपी पढाउँछु। त्यो एसएमटिपी पढाउने बेलामा यो कुरालाई म फेरि त्यहाँनिर लिङ्क गर्छु, कनेक्ट गर्छु है। अहिलेलाई यो गरिनँ। नाउ अब हेर्नु, सबैभन्दा पहिला मसँग लगइन गर्ने राउट छ। अघि मैले एक्सेस गरिरहेको राउट कुन थियो, लगइन गर्ने बित्तिकै एक्सेस हुने राउट कुन थियो, होम। होमलाई एक्सेस गर्न खोज्यो भने दिइरहेको छ त मलाई एक्सेस गर्नलाई छैन, किन? आई निड टु लगइन फर्स्ट टु एक्सेस द्याट होम। कसरी कन्ट्रोल गर्छ यो लगइनलाई, यसलाई कसरी ह्यान्डल गरिरहेको छ भने नि, जब पनि तपाईँले रजिस्टर गर्नुहुन्छ युजरलाई अथवा अथेन्टिकेसनको स्काफोल्डिङ क्रिएट गर्नुहुन्छ, अथेन्टिकेसन बनाउने बित्तिकै इन यो राउट डिरेक्टरी यो web.php मा दुईटा राउटहरू रजिस्टर हुन्छ। एउटा रजिस्टर हुन्छ अथले पोइन्ट गरेको राउट्स भन्ने राउटहरू, अर्को रजिस्टर हुन्छ गेट मेथडमा होम भन्ने राउटलाई। यो राउटभित्रको गेटमा जुन यो होम भन्ने युआरएल छ नि, यो होम भन्ने युआरएलले केलाई कल गर्दैछ, होम कन्ट्रोलरमा भएको इन्डेक्स भन्ने फङ्सनलाई। यसको नेम के छ यहाँ, होम। अब यदि हामीले यसको एपमा एचटिटीपीमा कन्ट्रोलरमा यो होम कन्ट्रोलरको इन्डेक्स भन्ने फङ्सनमा गएर हेऱ्यो भने यसले रिटर्न केलाई गर्दैछ, सिम्पली भ्यूलाई रिटर्न गर्दैछ नि। तर लगइन कन्ट्रोलिङ भनेर कहीँ लेखा छ त कोड छैन, तर छ। कहाँ छ भने यसको यो कन्स्ट्रक्टर, यो कन्ट्रोलर हो नि, यो कन्ट्रोलरको यो कन्स्ट्रक्ट फङ्सनमा हेर्नु, यहाँनिर दिसले पोइन्ट गरेको मिडलवेयरमा अथ भनेर लेख्दैछ नि, हो यति कोडले युजरको लगइन चेक गर्दैछ। सो इफ योर युजर इज लग्ड इन देन ओन्ली यो होल कन्ट्रोलर जुन छ नि होम कन्ट्रोलर भन्ने, यो होम कन्ट्रोलर भित्रको कुनै पनि फङ्सनलाई एक्सेस गर्नु पर्यो भने युजर हैज टु लगइन। युजरले लगइन नगरुन्जेलसम्म एक्सेस गर्न पाउँदैन। जस्तो अहिले म लगइन त छैन नि त सिस्टममा। सो हामीले यहाँ क्रिएट गरेको जुन ब्याकएन्डमा थियो नि, न्युज भनेर हामीले क्रिएट गरिरहेको थियो नि लिस्ट गर्ने पेज, यो पेज एक्सेस पाइरहेछ। त्यस्तै गरेर एड गर्नको लागि यो न्युज/क्रिएट भन्ने राउट पनि एक्सेस गर्न पाइरहेको छ। मलाई यो कति बेला मात्र एक्सेस गर्न पाउँछ भने लेट्स से लगइन गरेपछि मात्र एक्सेस गर्न पाउँछ भनेर लेख्नु पर्यो भने के गर्ने, सिम्पली गो टु योर कन्ट्रोलर। यो कन्ट्रोलरमा राउटहरू लेखेको छ नि हामीले यसरी, न्युज/क्रिएटको लागि यो, त्यस्तै गरेर स्टोरको लागि यो, त्यस्तै गरेर भ्यूको लागि एन्ड देन सो अन भनेर हामीले क्रिएट गरिरहेको छौँ नि। यदि मलाई यो होल न्युज भन्ने प्रिफिक्सभित्र भएको सबै राउटमा, यो न्युज भन्ने प्रिफिक्सभित्र जति पनि राउटहरू छ नि, सबै राउटमा यदि कन्ट्रोलिङ गर्नु पर्यो भने सबै राउट्सहरू त्यति बेला मात्रै एक्सेस गर्न पाउँछ जब युजर लगइन छ भन्ने कुरा लेख्नु पर्यो भने यो प्रिफिक्स जस्तै गरेर अर्को एउटा किवर्ड थपिदिने यसमा कल्ड मिडलवेयर। अनि त्यो मिडलवेयरको भ्यालु चाहिँ अथले डिफाइन गरिदिने, त्यति गरिदिने। अहिले त म लगइन छैन नि त, अब मैले यो फर्म एक्सेस गर्न खोजेँ भने आइ एम नट अलाउड टु एक्सेस द्याट फर्म बिकज आई ह्याभ टु लगइन। लगइन कहाँबाट गर्नु पर्यो, अघि जुन रजिस्टर गरेको युजर नेम र पासवर्ड थियो नि, दिस वाज द युजर नेम, दिस वाज द पासवर्ड, हो यो युजर नेम र पासवर्डबाट मैले यो रिमेम्बरिङमा चेक गर्नै पर्छ भन्ने जरुरी छैन। सो यति राखेर मैले अब लगइन गरेँ भने बल्ल मैले यो फर्म एक्सेस गर्न पाउँछु, अदरवाइज पाइँदैन।
दिस इज हाउ लारावेल एक्सेस योर लगइनलाई। मिडलवेयरको कहाँबाट एक्सेस हुन्छ? आउँदैछ त्यो कुरा। अब मिडलवेयर भनेको के, पहिलो कुरा एक्सेस कहाँबाट भन्दा पनि के हो त्यो भने, याद छ हामीले लारावेलको फिगर पढ्ने कुरामा राउट एक्सेस कसरी हुन्छ भन्ने कुरालाई कन्ट्रोलिङ लेखेको थियो नि। लारावेलमा जुनै पनि राउटहरूलाई मैले कल गरेँ भने, कुनै पनि राउटहरूमा मैले यदि कलहरू पठाएँ भने या कलहरू गरेँ भने यसले कल गर्ने, यसले युज गर्ने भनेको कसरी हो त? फर्स्ट अफ अल युआरएल, द्याट इज योर रिक्वेस्ट। यो रिक्वेस्ट सबैभन्दा पहिला कहाँ जान्छ? राउटमा, हैन? राउटमा अहिले वेबलाई चलाउँदैछु भने web.php मा जान्छ। अनि यो राउटले मलाई पठाउँछ कि त कन्ट्रोलर कि त भ्यू। मलाई के हुनु पर्यो भने मैले राउट कल गरेँ, युआरएल कल गरेँ, तर मलाई कहाँ पुग्नु भएन भने त्यो कन्ट्रोलरमा पुग्नु भएन कि, या त त्यो उसमा पुग्नु भएन, के भन्छ भ्यूमा जानु भएन। बट बिफोर रिचिङ टु दिस लोकेसन, यो लोकेसन्सहरूमा पुग्नुभन्दा पहिला यहाँ मलाई के कुरा चेक गर्नु पर्यो भने एक्सेस कन्ट्रोल चेक गर्नु पर्यो कि यहाँ चाहिँ मलाई त्यो ठाउँको एक्सेस छ कि छैन भन्ने कुरा। भने यो बिचमा आई निड टु राइट समथिङ जसले चाहिँ मलाई के चेक गरिदिन्छ भने इफ आई एम लग इन अर नट भन्ने कुरा, या यस्तै केही कुराहरू। नट ओन्ली फर लग इन, केही सिचुएसन्सहरू चाहिँ चेक गर्नुपर्ने छ भने म यो बिचमा लेखिदिन्छु केलाई, मिडलवेयर। अब यो मिडलवेयर क्रिएट गर्छु। अन द बेसिस अफ द्याट मिडलवेयर मैले के काम गर्ने भन्ने कुरा बनाइराखेको हुन्छ। नाउ यो कल गर्नै पर्छ भन्ने पनि छैन, आई क्यान बाइपास दिस। बाइपास गर्न पनि मिल्छ नि, डाइरेक्टली कल गर्न पनि पाइन्छ नि। तर मलाई बिचमा कल गर्नु पर्यो भने चाहिँ के गरिदिने, मिडलवेयरलाई कल गरिदिने। कसरी? एउटा तरिका राउटको प्रिफिक्समा, जस्तो यो राउटको प्रिफिक्स छ नि माथिपट्टि हामीले डिफाइन गरेको, ग्रुप भनेर डिफाइन गरिरहेको छ नि यहाँनिर, यो ग्रुपको प्रिफिक्समा डिफाइन गर्ने। यसमा ग्रुपमा मैले मिडलवेयर भनेर कल गरिदिएँ भने यो ग्रुपभित्र जति पनि राउटहरू छ नि अहिलेलाई, त्यो सबै राउटहरू एक्सेस गर्नको लागि लगइन गर्नै पर्छ है। अनि त्यो राउटको मिडलवेयरको नाम मैले के लेख्दैछु? अथ। यो अथ कहाँ छ त डिफाइन गरेको भन्दाखेरि लारावेलमा डिफल्ट डिफाइन गरेको छ। लारावेलमा डिफल्ट डिफाइन छ, कस्टमाइज गर्न मिल्छ, तर लारावेलमा डिफल्ट डिफिनेसन चाहिँ यसरी डिफाइन गरेको छ। ओके, नाउ मलाई यो होल प्रिफिक्समा डिफाइन गर्नु छैन, मलाई कुनै एउटा मात्रै राउटलाई डिफाइन गर्नु छ। मलाई त्यो एड गर्ने फर्म जुन छ नि, त्यो एड गर्ने फर्ममा मात्रै यो काम गर्नु छ। अन्त चाहिएको छैन भने अब यहाँ कल नगर्ने। मलाई त्यो एड गर्ने फर्म खोल्नको लागि कुन फङ्सन कल भइरहेको छ? यो सो एड फर्म भन्ने फङ्सन कल भइरहेको छ नि। मलाई यो राउट मात्रै प्रोटेक्सन गर्नु पर्यो कि भने यसको लास्टमा गएर यो राउटको जुन यो नेम छ नि, यो नेम पछि गएर यहाँ नेमभन्दा अगाडि गएर मिडलवेयर भन्ने फङ्सन छ त्यसलाई कल गरिदिने, MIDDLEWERE। यो मिडलवेयर भन्ने फङ्सनमा अथ भनेर तपाईँले यदि कल गरिदिनु भयो भने अब ARE यतिलाई कल गरिदिनु भयो भने अब यो सो एड फर्म भन्ने जुन फङ्सन छ नि, यो फङ्सन कल गर्नको लागि मात्रै मिडलवेयर कल हुन्छ, लगइन गर्नुपर्छ। त्यहाँदेखि बाहेक अरू फङ्सन्सहरूको लागि चाहिँ लगइन गरिराख्नु पर्दैन। दिस इज हाउ वी क्रिएट मिडलवेयर। यो भनेको डिफल्ट मिडलवेयर हो लगइन गर्नको लागि अथ भनेको। तर कहिलेकाहीँ हामीले मिडलवेयरहरूलाई कस्टमाइज गर्नुपर्ने हुनसक्छ, कस्टम मिडलवेयरहरू क्रिएट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यो जुन मिडलवेयरले त यसले त लगइन मात्रै दिन्छ नि, जुनसुकै युजर होस् लगइन गर्न पाए नि। मलाई के कुरा चेक गर्नु पर्यो नि, इफ युजर अहिले त फर्स्ट युजर रेजिस्टर गर्दैछु नि त म, भने युजर्स टेबलमा मसँग कति बस्छ, आइडीको भ्यालु 1 बस्छ नि। मलाई एउटा यस्तो कोड लेख्नु पर्यो जुन कोडले युजर आइडीको भ्यालु यदि 1 छ भने मात्रै एक्सेस गर्न दिने भयो कि अरू युजरहरूलाई एक्सेस गर्न नदिनु पर्यो भने आई निड टु कस्टमाइज यो लजिकलाई हैन। मलाई जुन एक्सेस पठाइरहेको छु त्यो एक्सेस त कन्ट्रोलिङ गर्नु पर्यो नि त। कस्तो युजरले कन्ट्रोल गर्नु पर्यो भने जो युजरलाई अलाउ गरेको छ उसले मात्रै लेख्नु पर्यो, अरूले एक्सेस गर्न पाउनु भएन भने हामीले कस्टम मिडलवेयरहरू बनाउनु पर्ने हुन्छ। कस्टम मिडलवेयरहरू कसरी बनाउने? नाउ सी दिस इज अलिकति बिट टफ छ है, यो चाहिँ एकदमै लजिकल टफ र फ्लोहरू मेन्टेन गर्न सक्ने खालको हुनुपर्छ। ओके, सो फर्स्ट अफ अल मिडलवेयर क्रिएट गर्नु पर्यो। मिडलवेयर क्रिएट कसरी गर्ने? द्याट्स अ कमान्ड टु क्रिएट मिडलवेयर एन्ड द्याट कमान्ड इज PHP artisan make : मिडलवेयर।
and then write your middleware name. Let's say user access. It's a class. Middleware भनेको पनि क्लास हो. सो क्लासको नेममा जहिले पनि क्यापिटल लेटरहरूलाई चाहिँ विचार पुर्याउने. सो मैले युजर एक्सेस भन्ने मिडलवेयर लेख्थेँ. वन्स क्रिएटेड मिडलवेयर क्यानट बी रिक्रिएटेड. एकचोटि बनाइसकेको मिडलवेयरलाई फेरि बनाउन पाइँदैन. सो यति कमान्ड राखेर मैले इन्टर गरिदिइसकेपछि यसले मिडलवेयर क्रिएट गरिदिन्छ. मिडलवेयर स्टोर हुने ठाउँ भनेको यो एप भन्ने डिरेक्ट्रीमा हो. सो जुन डिरेक्ट्रीमा हाम्रो कन्ट्रोलर बसिरहेको छ नि, यहाँ एचटीटीपी भन्ने कन्ट्रोलर भन्ने जुन डिरेक्ट्री छ नि, हो यही डिरेक्ट्रीमा मिडलवेयरहरू पनि हुन्छ. हामीले भर्खर बनाएको मिडलवेयरको नेम के थियो? युजर एक्सेस थियो नि. सी यहाँनिर बसेको छ यति. न अब यहाँभित्र गएर चाहिँ तपाईँले कोड लेख्ने. एभ्री मिडलवेयर क्लास विल कन्टेन्ट वान फङ्सन कल्ड ह्यान्डल. जुन त्यो बिचमा मैले अघि फिगर बनाउने बेलामा राउटबाट मिडलवेयरसम्म गएको थियो नि, हो त्यो मिडलवेयरमा गएर बस्दाखेरि त्यहाँ कोड लेख्नुपर्छ जसले चाहिँ यता पठाउँछ भन्ने थियो नि, हो त्यो जुन लजिक लेख्ने छ नि मिडलवेयरमा लेख्ने लजिक, त्यो चाहिँ यो ह्यान्डलभित्र लेख्नुपर्छ. यो ह्यान्डल फङ्सनले दुईवटा चिजलाई एक्सेस गर्छ. एउटा रिक्वेस्टलाई द्याट विल स्टोर योर डेटा. तपाईँको डेटा स्टोर गरेको हुन्छ, फर्मबाट आएको, कहीँबाट आएको, जेसुकै आएको डेटालाई पनि यो रिक्वेस्टले होल्ड गरेर बसेको हुन्छ. द नेक्स्ट इज योर क्लोजर. क्लोजरले प्रोभाइड गरेको द्याट इज अ कोड अब्जेक्ट कल नेक्स्ट. यो चाहिँ मैले राउटबाट रिक्वेस्ट पठाएँ, मिडलवेयरले लियो, द्याट इज अन योर रिक्वेस्ट. त्यो रिक्वेस्टमा आएको डेटालाई अब कहाँ पठाउने भन्ने कुरा चाहियो नि, मिडलवेयर पछिको स्टेप चाहियो नि त, त्यो स्टेप चाहिँ यहाँ नेक्स्टमा हुन्छ. द्याट्स वाइ हामीले यो बिचमा लेख्ने कोड जुन गर्दैछ नि, यति कोड जुन लेख्दैछ नि, यसले चाहिँ राउटबाट आएको रिक्वेस्टलाई अब यो ठाउँमा पठाऊ, यो नेक्स्टमा लगेर नेक्स्ट क्लोजरमा पठाऊ भनेर चाहिँ यसले कल गरेको. सो यो स्टेप भनेको चाहिँ के हो भने राउटबाट डाइरेक्टली नेक्स्टमा पठाएको स्टेप हो. द्याट्स वाइ यो कति बेला मात्रै गर्नु पर्यो, जब हामीले लेख्न लागेको लजिक भ्यालिडेट हुन्छ तब मात्रै रन गर्नु पर्यो. मिन्स अहिले यहाँनिर मैले चेक गर्नुपर्ने के छ भने लगइन युजरको पहिला त युजर लगइन हुनु पर्यो. लगइन भइसकेपछि लगइन युजरको यदि आइडीको भ्यालु 1 छ भने अनि बल्ल मात्रै यसलाई एक्सेस गर्न दिने भनेर लेख्नु पर्यो होइन त. सो अब मलाई लगइन युजरको इन्फर्मेसन कहाँ हुन्छ भन्ने कुरा पहिला चाहियो. एभ्री लगड इन युजरहरू लारावेलको केसमा जस्तो हामीले लगइन गर्ने बित्तिकै युजरलाई कहाँ स्टोर गर्ने गर्छौँ? युजरले लगइन गर्यो, लगइन हुने बित्तिकै युजरको इन्फर्मेसन कहाँ स्टोर हुन्छ? लगइन युजरको इन्फर्मेसन कहाँ स्टोर हुन्छ? डेटाबेसमा त अलरेडी स्टोर छ नि. लगइनको इन्फर्मेसन चाहिँ सेसनमा स्टोर हुन्छ. सो मलाई यहाँ पनि कहाँ हुन्छ भने नि लारावेलले पनि सेसनलाई नै युज गर्छ, सेसन एज वेल एज कुकी युज गर्छ. सो युजरको लगइन इन्फर्मेसन सेसनमा हुन्छ नि, सेसनको डेटालाई एक्सेस गर्नु पऱ्यो नि त. यहाँ त कुनै पनि कन्ट्रोलर भ्यू कहीँ पनि यो लारावेलभित्रको सोर्स कोडमा कहीँ पनि यदि लगड इन युजरलाई चाहियो भने 3टा तरिकाले एक्सेस गर्न मिल्छ. द फर्स्ट वे इज यदि तपाईँलाई यो रिक्वेस्ट भन्ने जुन अब्जेक्ट छ नि, यो रिक्वेस्ट अब्जेक्ट, यो रिक्वेस्ट अब्जेक्टको एक्सेस छ भने मलाई चाहिएको त लगड इन युजरको आइडी हो. सो यदि मसँग यो रिक्वेस्ट भन्ने अब्जेक्टको एक्सेस छ भने रिक्वेस्टले पोइन्ट गरेको द्याट इज अ फङ्सन कल्ड युजर. यो युजरले पोइन्ट गरेको, यो युजरले चाहिँ अब्जेक्ट होल्ड गर्छ, यो युजरले पोइन्ट गरेको आइडीलाई एक्सेस गर्यो भने युजरको इन्फर्मेसन फेच हुन्छ, युजरको आइडी फेच हुन्छ. एउटा तरिका. इन केस यो रिक्वेस्ट भन्ने फङ्सन एक्सेसिबल छैन अरे, रिक्वेस्ट भन्ने जुन अब्जेक्ट छ नि यो अब्जेक्ट एक्सेसिबल छैन भने त्यस्तो बेलामा रिक्वेस्ट भन्ने फङ्सन कल गर्न पाइन्छ. दिस फङ्सन विल रिटर्न यो रिक्वेस्ट अब्जेक्ट है. यो कि त यो रिक्वेस्ट अब्जेक्ट एक्सेस हुनु पर्यो, रिक्वेस्ट अब्जेक्ट एक्सेस भएन भने यो रिक्वेस्ट भन्ने फङ्सन छ, यो रिक्वेस्ट भन्ने फङ्सनले रिटर्न गर्ने यही रिक्वेस्टकै अब्जेक्ट हो. सो यसलाई एक्सेस गर्न पाइन्छ. इन केस यो पनि यहाँनिर एक्सेसिबल छैन भने, इन केस यो पनि यहाँ एक्सेसिबल छैन भने देयर इज अ क्लास कल्ड अथ. अथ भन्ने क्लास छ, यो अथले पोइन्ट गरेको युजरलाई कल गर्न पाइन्छ. तर यहाँ अथलाई कल गर्ने हो भने यसरी यो माथिपट्टि क्लासभन्दा बाहिर गएर युज डिफाइन गरिदिने अथलाई, यो अथलाई युज डिफाइन गर्नुपर्छ, यो कल गर्न पाइन्छ. इन केस यो अथ भन्ने क्लास पनि डिफाइन छैन भने, यो अथ भन्ने पनि क्लास डिफाइन गरेको छैन भने देयर इज अ फङ्सन कल्ड अथ. यो अथले पोइन्ट गरेको युजर भन्ने फङ्सन छ, यसलाई कल गरे पनि हुन्छ. यो 4वटा लाइनमध्ये जुन लाइन लेखे पनि हुन्छ, कुन लाइनलाई कति बेला युज गर्ने भन्ने कुरा हो कि. जस्तो रिक्वेस्ट अब्जेक्ट एक्सेसिबल छ, यसलाई कल गर्दा भइहाल्यो. रिक्वेस्ट एक्सेसिबल छैन, रिक्वेस्ट फङ्सन कल गर्ने. अथ भन्ने क्लास एक्सेसिबल छ, अथलाई कल गर्यो. अथ भन्ने क्लास एक्सेसिबल छैन भने अथ भन्ने फङ्सनलाई कल गर्ने. यसले मलाई जुन करेन्टली लगड इन युजर हो त्यो लगड इन युजरको आइडी दिन्छ.
त्यो आइडीको भ्यालु 1 हो भने मात्र यो एक्सेस गर्नु पऱ्यो नि त। द्याट्स वाइ मैले यहाँ चेक गरिदिएँ, इफ $user_id को भ्यालु इक्वल्स टु 1 हो, सक्सेस हो नि यो त। सक्सेस भएको बेलामा मात्रै यो फङ्सनालिटी हुनु पऱ्यो नि त। सो यति कोडलाई मैले त्यहाँबाट कट गरेर कहाँ राख्ने, होइन भने के गर्ने, यदि युजरको आइडीको भ्यालु लगइन युजरको आइडीको भ्यालु 1 देखि बाहेक अरू कुनै छ भने के गर्ने, युजरलाई रिटर्न गरिदिनु पऱ्यो, रिडाइरेक्ट कहाँ, त्यही भने कहाँ, त्यही भने त ठाउँ नै हुँदैन। वी निड टु रिडाइरेक्ट टु अ पेज। युजरलाई कहाँ पठाउने भने युजरलाई एउटा पेजमा पठाउने, द्याट इज ड्यासबोर्डको पेजमा। सो द्याट ड्यासबोर्ड पेज इज अ राउट एन्ड द्याट राउट नेम इज हो, यसलाई लेख्ने। यो एक्सेस मात्रै भयो, यो कोड डिफाइन गरेको मात्रै हो, यो लजिक मात्रै इम्प्लिमेन्ट गर्यो, तर यसलाई यतिकै एक्सेस हुँदैन, यो यतिकै रन हुँदैन, बिकज एभ्री मिडलवेयर सुड बी रजिस्टर्ड। यो त क्रिएट गर्यो मिडलवेयर, रजिस्टर गर्नुपर्छ। यसलाई रजिस्टर कहाँ गर्ने भने ठ्याक्कै यो मिडलवेयरको फोल्डरभन्दा बाहिरपट्टि वी हेभ अ फाइल कल्ड kernel.php, यो कर्नेल फाइलमा चाहिँ डिफाइन गर्नुपर्छ। यो कर्नेल फाइलमा चाहिँ देयर विल बी द ग्रुप्स अफ मिडलवेयरहरू, मिडलवेयरहरूको ग्रुपहरू हुन्छ। जस्तो यहाँनिर मिडलवेयर भनेर लेखेको छ नि, प्रोटेक्टेड मिडलवेयर। यो मिडलवेयरमा लेखेको जति पनि मिडलवेयरहरू छ नि, यो लारावेलको जुनसुकै सर्भिसलाई पनि, लारावेलभित्रको जतिसुकै सर्भिसहरूमा पनि अटो लोड हुन्छ। सो इन केस मैले यहाँ गएर त्यो मिडलवेयरलाई डिफाइन गरिदिएँ भने नि, अब इस्यु फाल्छ। कस्तो इस्यु फाल्छ भने लगइन गरेको छ छैन भन्ने कुरा हरेक ठाउँमा चेक गर्छ क्या त्यसले, द्याट्स वाइ यहाँ कल गर्ने होइन। कहिलेकाहीँ के गर्नुपर्ने हुनसक्छ भने मलाई वेबको लागि मात्रै के अरे मिडलवेयरहरू रजिस्टर गर्नुपर्ने हुनसक्छ, बिकज लारावेलले दुईवटा फेसिलिटी दिन्छ, एउटा वेब दिन्छ, एउटा एपिआई दिन्छ। सो मलाई यदि वेबको फेसिलिटीमा चाहिँ जुनसुकै लिङ्कमा पनि, वेबबाट लोड हुने, ब्राउजरबाट लोड हुने जुनसुकै लिङ्कमा पनि त्यो मिडलवेयर कल गर्नु पऱ्यो नि, यो मिडलवेयर ग्रुप छ नि, जुन मिडलवेयर ग्रुपको यो वेबमा गएर रजिस्टर गरिदिने त्यसलाई। अहिले मलाई त्यहाँ पनि चाहिएको होइन, किन भन्दाखेरि म कस्टम कल गर्छु क्या त्यसलाई, मलाई जहाँ मन लाग्यो त्यो ठाउँमा कल गर्नु पाउनु पऱ्यो भने ठ्याक्कै यसको तलपट्टि हुन्छ राउट मिडलवेयर भनेर हो, यहाँ भित्र चाहिँ गएर हामीले रजिस्टर गर्नुपर्छ। कसरी रजिस्टर गर्ने त यहाँभित्र भने गिभ अ नेम टु योर मिडलवेयर, यो मिडलवेयरलाई नेम दिने, युजर एक्सेस भनेर मात्रै लेखिदिएँ मैले। यो नेम जे छ, यो माथिको मिडलवेयरको क्लासको नेम पनि त्यही हुनुपर्छ भन्ने जरुरी छैन, जे नेम दिए पनि हुन्छ। मैले यसलाई एक्सेस ओन्ली भनेर पनि दिन पाउँछु कि जे नेम पनि दिन पाउँछु, तर कस्तो नेम दिने भने भरसक सजिलो नेम दिनुहोस्, सो द्याट तपाईँलाई त्यो मिडलवेयरको नेम हेर्ने बित्तिकै थाहा होस् कि यो मिडलवेयरले चाहिँ यो काम गर्छ भनेर। सो मैले एक्सेस ओन्ली भनेर डिफाइन गरिदिएँ भने डन। नाउ यो जुन युजर एक्सेस भन्ने मिडलवेयर छ नि, यसलाई यहाँ लिङ्क गरिदिने। यसमा कसरी लिङ्क गर्नुपर्छ भने थ्रु योर नेम स्पेस, एप भन्ने डिरेक्ट्रीभित्र मिडलवेयर भन्ने डिरेक्ट्री छ नि, एपको लास्टमा गऱ्यो भने एचटिटीपी भित्रको मिडलवेयर नेम स्पेस त यो नेम स्पेसभित्र हामीले क्रिएट गरेको मिडलवेयरको नाम के थियो, युजर एक्सेस, इट्स अ क्लास। यसलाई कल गरिदिने यसरी, डन। यो भनेको रजिस्टर भयो, अब युज गर्नु पऱ्यो। पहिला डिफाइन गर्यो, डिफाइन इज क्रिएसन, त्यसपछि रजिस्टर गर्यो कर्नेलमा, अब युज गर्नु पऱ्यो। युज कहाँ गर्नु पऱ्यो मैले भने राउटमा। मलाई यो लगइन, यो फर्म जुन छ, यो फर्म एउटा मात्रै युजरले एक्सेस गर्न पाउँछ, द्याट इज युजर आइडी 1 भएकोले, अरूले त कल गर्न पाउँदैन नि त। सो त्यसको लागि पहिला लगइन पनि गर्नु पऱ्यो नि, किनभने लगइन गरेपछि बल्ल मात्र युजर आइडी आउँछ नि त। मिडलवेयरहरू जहिले पनि सिक्वेन्समा रन हुन्छ। सो मलाई पहिला लगइन गर्नु पऱ्यो, अथ कल गर्यो, त्यसपछि अनि बल्ल मात्रै त्यो युजर एक्सेस हुन्छ नि त। द्याट्स वाइ यहाँ यसलाई स्ट्रिङ नपठाएर म एरे बनाउँछु। एरेको फर्स्ट आर्गुमेन्ट चाहिँ, फर्स्ट की चाहिँ त्यो अथलाई कल गर्छु। सो एउटा मिडलवेयर कल भयो। द सेकेन्ड इज आवर न्यू मिडलवेयर, हाम्रो नयाँ मिडलवेयर रजिस्टर गर्ने बेलामा कर्नेलमा के रजिस्टर गरेका छौँ, एक्सेस ओन्ली हो। यो मिडलवेयरलाई चाहिँ यहाँ सेकेन्ड आर्गुमेन्टको रूपमा कल गरिदिन्छु। त्यति कल गरेपछि बल्ल तपाईँको कम्प्लिट मिडलवेयरको काम भयो। जस्तो अहिले त युजरको आइडी 1 हुनु पऱ्यो नि लगइन गर्ने बेलामा। सो पिएचपीमा आइडीमा गएर यदि मैले युजर्स टेबलमा गएर हेर्ने हो भने लारावेलको एमएनओपी लारावेलको 800 को यो युजर्स टेबललाई गऱ्यो भने 3टा युजर छ नि त। करेन्टली लगइन गरेको युजर आइडी कति थियो, 3। सो मैले त्यो 3 आइडीबाट एक्सेस गर्न खोजेँ भने दियो त मलाई। सो मैले न्युजमा गऱ्यो भने न्युज एड गर्ने फर्म हो नि त त्यो त, मैले यहाँ गएर कल गरेँ भने पाएन नि त। सो आम रिडाइरेक्टेड ब्याक टु कहाँ, होममा। अब मैले मिडलवेयरको लजिक चेन्ज गरेँ। जस्तो यो मिडलवेयरमा मैले 1 चेक गरिरहेको थिएँ नि, सो यदि यसलाई चाहिँ मैले 3 भनेर लेखिदिएँ भने अब 3 ले एक्सेस गर्न पाउनु पऱ्यो नि त त्यो त। सो मैले यदि फेरि ब्याक टु न्युजमा गएँ,
स्ल्यास न्युज, न्युजमा गएँ र यो न्युज एड गर्ने फर्ममा गएँ भने एक्सेस पाइरहेको छ नि त्यो, किन त्यो युजरको कति एक्सेस हो, आइडी कति हो त 3 हो। सो बुझ्यो यो लगइन कसरी के अरे मिडलवेयरहरूलाई कसरी क्रिएट गर्ने, कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा। दिस इज द लजिकल थिङ द्याट वी हेभ टु इम्प्लिमेन्ट विथ आवर मिडलवेयरहरूमा। यसरी लेखिन्छ। कहाँ इम्प्लिमेन्ट गर्न मिल्छ होला यस्तो लजिकलाई ल भन्नु त, यो युजेज कहाँ गर्न मिल्छ होला? कुनै एउटा एप्लिकेसन लेख्नु पर्यो, यो जहिले पनि एक ठाउँमा मात्रै होइन, कुनै एउटा एप्लिकेसन लेख्नु पर्यो जुन एप्लिकेसनमा चाहिँ मलाई रोल बेसिसमा युजर लगइन गरेको रोल बेसिसमा चाहिँ युजरको एक्सेस कन्ट्रोल गर्नु पर्यो भने त्यो बेलामा यसलाई लेखिन्छ। सो युजरको लगइन एक्सेस कन्ट्रोल रोल भनेको केमा भन्दाखेरि रोल बेस्ड एक्सेस कन्ट्रोल भन्छौँ हामी। मल्टी युजर टाइपमा काम गर्नु पर्यो भने चाहिँ यो युज गर्न मिल्छ है। सो यसरी चाहिँ लेख्नुपर्ने हुन्छ हामीले मिडलवेयरहरूलाई। बुझ्यो? अब गर्न सकिन्छ, लेख्न सकिन्छ यस्तो कुरा। ओके, नाउ दिस इज द थिङ द्याट आइ एम गोइङ टु गिभ यु एज अ टास्क। एउटा टास्क दिन्छु तपाईँहरूलाई मैले, यो चाहिँ भोलिको लागि सबैजनाले गर्नु पर्यो है। इन यो लारावेल, तपाईँको लारावेलमा डाटाबेसमा टेबल त अलरेडी लेखेको छ नि, युजर्सको टेबल। चेन्ज यो युजर्स टेबल, युजर्स टेबललाई चेन्ज गर्नुहोस्। एड 1 कलम, एउटा कलम थप्नु युजर्स टेबलमा। युजर्स टेबलमा रोल भन्ने कलमलाई थप्नु। रोलको भ्यालु 2टा मात्रै, एउटा एडमिन अर्को युजर, यो 2टा रोल बनाउनु। डन। 4वटा राउट, कस्टम 4वटा राउट, एउटा स्ल्यास एडमिन स्ल्यास डेटा स्ल्यास एडमिन स्ल्यास पेस्ट। एउटा यो 2टा यो राउट, अर्को चाहिँ स्ल्यास युजर स्ल्यास डेटा स्ल्यास युजर स्ल्यास पेस्ट, अर्को यो 2टा हुनु पर्यो। के भने इफ आइ एम लग्ड इन एज अ युजर, यदि म युजर लग्ड इन भएको छु भने मैले यो 2टा मात्रै एक्सेस गर्न पाउनु पर्यो। इफ म एडमिन लगइन गरेको छु भने यो 2टा मात्रै एक्सेस गर्न पाउनु पर्यो। युजिङ आज गरेको कुराहरू, आज पढेको कुराहरू। बुझ्यो यो कुरा के गर्नुपर्ने छ भनेर यसमा? एडमिन स्ल्यास त्यसलाई मात्र एक्सेस गर्न पायो, अरू कल गर्न पाएन। अनि युजरले पनि यो 2टालाई मात्र कल गर्न पायो, अरूलाई कल गर्न पाएन। इफमा रोल भयो अब। हो 30 days इभ्यालुएसन नै दिने रहेछ। 30 days यो नयाँ प्रोजेक्ट क्रिएट गरेर गर्ने केलाई यो पर्दैन के चाहिँ जावा छैन भन्छ नि, जावा चाहियो नि त। जावा इन्स्टल गर्नु पर्यो नि त, जावा त चाहिन्छ नि त। ल यति गरौँ आजलाई है, भइहाल्यो नि त। मलाई एक महिना भएर रिसक्ने रहेछ। अर्को 1 महिनालाई फेरि यसलाई फर्ज गरेँ, फेरि 1 महिना चलाउँछु, फेरि फर्ज गरेँ, फेरि 1 महिना चलाउँछु।